अगाडिको भिडियोमा मैले क्रस सेक्सनको काम कसरी गर्ने भनेर मैले क्रस सेक्सनको कामहरू सिकाएको थिएँ। करिब 40 मिनट जतिको भिडियो क्रस सेक्सनमा मैले लगाएको थिएँ होला हैन। अब यो भिडियोमा चाहिँ अब क्रस सेक्सन सकिसकेपछि अब हाम्रो टेन्टेटिभ काम भनेको हाम्रो एउटा प्लानको काम। अब यसमा चाहिँ प्लान अपडेट गर्ने भयो। हामीले प्लानमा गएर क्रस सेक्सन कम्प्लिट गरिसकेपछि प्लानमा गएर अहिले यहाँनिर हामीले हेऱ्यौँ भने अहिलेसम्म त हाम्रो के हुन्छ, एउटा लाइन मात्रै सो गरिरहेको हुन्छ हैन। यसले लाइन मात्रै सो गरिरहेको हुन्छ। अब त्यसलाई चाहिँ हामीले जस्ट कम्प्लिट भ्यू हेर्ने हो है हैन। कम्प्लिट भ्यू हेर्ने हो भने हामीले के गर्नु पर्यो भने यहाँनिर गएर क्रस सेक्सनमा गएर सरी प्लानमा गएर अपडेट रोड डिटेल्स गरिदिने हैन। अपडेट रोड डिटेल्स गरिसकेपछि यहाँनिर के गर्छ, हामीले पुरै हाम्रो जस्तो खालको अब रोड बन्दैछ त्यसको कम्प्लिट भ्यू हामीले यहाँनिर हेर्न सक्छौँ। कहाँनिर स्ट्रक्चर प्रोभाइड गरेको छ, कहाँनिर ड्रेनेजहरू प्रोभाइड गरेको छ। अब यसमा त मैले अहिले गर्नु पर्ने भने गर्न त सक्छु हैन। अब यहाँनिर मेरो ल्यापटपले अलि स्लो हुने हो कि भन्ने मात्रै एउटा हो। अहिलेलाई चाहिँ मैले गर्छु हैन, यो फाइल सेभ गर्छु अनि यसलाई चाहिँ अहिले करेन्टली सेभ चाहिँ गर्दिनँ। कसरी हेर्ने प्लानहरू क्रस सेक्सनको काम सकिसकेपछि भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। अहिलेलाई मेरो फाइल पहिले सेभ गर्छु। यो अहिलेको स्टेट जे छ त्यसलाई पहिले सेभ गर्छु। त्यसपछि यसलाई चाहिँ मैले एकचोटि हेर्छु हैन, यसले कस्तो खालको हामीलाई रिजल्ट कस्तो दिन्छ भनेर हेर्नको लागि मात्रै भयो। मेरो फाइल सेभ भइरहेको छ र यसले केही टाइम चाहिँ लिन्छ हैन सेभ हुनलाई। अब फाइलहरू मैले जति काम गर्दै जान्छु मेरो फाइलको साइज त्यति बढ्दै जान्छ हैन। त्यसले गर्दाखेरि अब यसमा टाइम पनि त्यति नै लाग्दै जान्छ। अब कम्प्युटर कति फास्ट छ भन्ने कुरामा चाहिँ धेरै डिपेन्ड गर्ने भयो। केही समय पुरौँ यसको लागि फाइल मेरो सेभ भइरहेको छ हैन। यहाँ तल देख्न सक्छौँ हामीले सेभिङ प्रोजेक्ट भनेर यहाँनिर स्ट्याटसहरू यहाँनिर आइरहेको हुन्छ। हामीले जे काम गरेको हाम्रो स्ट्याटसहरू चाहिँ अब यसमा चाहिँ मैले प्लानमा गएर हैन यहाँ प्लानमा गएँ अनि अपडेट रोड डिटेल्स गरिदिएँ भने अब यहाँनिर फेरि लोड हुन थाल्छ हैन। केही टाइम चाहिँ लिन्छ यसले पनि, अलिकति टाइम त लागि नै हाल्छ। त्यो सबै अब हाम्रो क्रस सेक्सनकोलाई क्रस सेक्सनल भ्यूलाई हामीले के गर्छ, क्रस सेक्सन र हाम्रो प्रोफाइलमा जसरी हामीले त्यो स्ट्रक्चरहरू प्रोभाइड गरेको छ त्यही अनुसारको उसले के गर्छ, प्लानमा लेआउटको काम गरिदिन्छ। अब लेइङको काम चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। जस्तो हामीले प्लानमा पनि त हेर्नु पऱ्यो नि हैन। प्लानमा त सेन्टर लाइन मात्रै बन्ने हैन हाम्रो रोडको त। प्लानमा पनि हाम्रो के भन्छ, हाम्रो सबै फिचरहरू त देखिनु पऱ्यो प्लानमा पनि। अब त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, यसरी नै हामीले अब यहाँनिर प्लानमा गएर अपडेट रोड डिटेल्स गरिसकेपछि हाम्रो कम्प्लिट प्लान हामीले यहाँबाट देख्न सक्छौँ। केही टाइम लाग्छ, मैले यसलाई केही छिन यहाँनिर रोक्छु यो भिडियोलाई। त्यसपछि यहाँनिर स्क्रिनमा आइसकेपछि भन्दा भन्दै आइहाल्यो होइन। अब हाम्रो चाहिँ जे काम हामीले गरेको थियो, हामीले स्ट्रक्चर राखेको ठाउँमा स्ट्रक्चरहरू देख्न सक्छौँ होइन। अब यहाँनिर मैले अलिकति जुम गर्छु। अब यहाँनिर मेरो यो प्लान राख्ने बित्तिकै अब मेरो फाइल साइज एकदमै हेभी हुन जान्छ होइन। त्यसले गर्दाखेरि अब मेरो काम चाहिँ अलिकति मेरो कम्प्युटर अलिकति स्लो हुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ होइन, दुई किसिमको लाइनहरू हुन्छ। यहाँनिर यो बाहिरपट्टिको जुन हाम्रो यो बिचमा हामीले देखेको छ होइन, यहाँनिर देख्न सक्छौँ हामीले यो बिचको यो लाइन छ नि, जुन हाम्रो देखिरहेको यो लाइन भनेको रोडको सेन्टर लाइन हो यो भनेको होइन। अनि त्यसपछि भनेको रोडको सेन्टर लाइन भयो। अनि यहाँनिर आइसम्म आइपुग्दा के भयो, हाम्रो एक साइडतिर फुटपाथ भयो, योभन्दा यतापट्टि फुटपाथको काम भयो। सरी फुटपाथ भनेको के अरे, हाम्रो सोल्डर भयो। सोल्डरभन्दा यतापट्टि के भयो, यो फिलिङ भयो। यो ग्रिन लाइन जहाँनिर हामीले देख्छौँ, यो ग्रिन लाइनले फिलिङ साइड हो भनेर रिप्रेजेन्ट गर्छ होइन। त्यसै गरी यता राइट साइडपट्टि आयौँ भने हामीले राइट साइडपट्टि यो माथिको ड्रेनको दुईवटा टप लाइनहरू, मैले यहाँनिर थोरै क्रस सेक्सन बनाउँछु यसको। हाम्रो रोडको क्रस सेक्सन कस्तो छ, यहाँनिर यो एक्जिस्टिङ ग्राउन्ड यस्तो छ भने मैले अब यहाँनिर के गर्छु, मेरो रोड बनाउँछु यहाँनिर होइन। रोड बनाउँछु, रोडको यहाँनिर कस्तो हुन्छ, मेरो ड्रेनेज हुन्छ नि होइन, माथि डबल लाइन हुन्छ ड्रेनेजको। अनि त्यसपछि फेरि अब यहाँबाट यसरी जाला होइन, तलपट्टि यसरी आउँछ होइन। त्यसपछि यहाँनिर के आउन सक्छ, कटिङ आउन सक्छ। अब यतापट्टि के छ, मेरो यहाँनिर सोल्डर लाइन छ नि होइन, यहाँनिर सोल्डर लाइन छ यसरी। अनि त्योभन्दा यतापट्टि के छ, हाम्रो फिलिङ छ मानौँ होइन। यो यहाँ माथिबाट मैले माथि टप भ्यू हेरेँ भने यहाँनिर के हुन्छ, फिलिङ हुन्छ नि यो पार्ट होइन। यो पार्ट भनेको यो ग्रिन एरिया भयो, फिलिङ एरिया भयो भनेको। त्यसपछि जुन हाम्रो यो ब्लू लाइन र यो लाइन छ, यो भनेको हाम्रो सोल्डर लाइन भयो। यहाँदेखि यहाँसम्मको लाइन भनेको यो ग्रिन लाइन र सरी यो ब्लू लाइन र हाम्रो यो येल्लो कलरको लाइन छ नि होइन, कुन कलर भन्छ यसलाई, यो भनेको हाम्रो सोल्डर पार्ट भयो। त्यसपछि यो भनेको सेन्टर लाइन भयो। त्यसपछि यो व्हाइट कलर भनेको चाहिँ हाम्रो सुरुमा हामीले डाटा इम्पोर्ट गर्दाखेरि हाम्रो सेन्टर लाइन बनाएको लाइन भयो त्यो चाहिँ होइन। त्यसपछि फेरि हामीले यतापट्टि आयौँ भने अब यहाँसम्म आउँदा त यो भनेको यहाँसम्म त रोडेज भइहाल्यो।
त्यसपछि फेरि यहाँनिर डबल लाइन देखिन्छ होइन। यो ड्रेनमा माथिबाट ड्रेनको माथिबाट टप भ्यू हेर्दाखेरि यहाँनिरको एउटा लाइन देखिन्छ अनि यहाँनिरको एउटा लाइन देखिन्छ नि, डबल लाइन देखियो होइन। त्यसपछि बिचमा खाली ठाउँ छ, बिचमा खाली ठाउँ भनेको यो खाली स्पेस भयो, पानी बग्ने ठाउँ भयो। त्यसपछि फेरि के छ, डबल वाल छ नि होइन, डबल वाल भनेको फेरि यहाँनिरको भ्यू आयो। यसरी हाम्रो के हुन्छ, क्रस सेक्सनको हामीले सबै चिजहरू प्लानमा आउँछ हाम्रो। अब यति गरिसकेपछि अब यहाँनिर अलिकति यो ग्रिन कलरको यहाँनिर आइरहेको छ, यो भनेको मेरो फिलिङ ठाउँमा थियो होइन। यसरी मैले कटिङमा हेऱ्यो भने मैले यही लाइनलाई ग्रिन भएको ठाउँमा के देख्न सक्छु, यो ठाउँमा रेड लाइनहरू देख्न सक्छु मैले। अलिकति यसलाई जुम आउट गर्छु मैले। अब यहाँनिर मेरो ल्यापटप अलि ह्याङ हुन थाल्छ होइन, बिस्तारै हेभी भइसक्यो मेरो फाइल। यहाँनिर हेर्न सक्छौँ होइन, यो ठाउँ भनेको कटिङ ठाउँ हो होइन। यो ठाउँ भनेको चाहिँ हाम्रो के भयो, कटिङ भयो। अब हामीले कहिलेकाहीँ काम गर्दै जाँदा कस्तो हुन्छ भने हामीले यसरी रोड बनाउँछौँ होइन। रोड हामीले कसरी बनाएको छ, यसरी यहाँनिर टर्नहरू बनाएको छ होइन। मैले यहाँनिरबाट यसरी टर्न बनाएको छ, त्यसपछि कहिलेकाहीँ रोड यसरी आइदिन्छ हाम्रो होइन। हामीले सेन्टर लाइन सरी मैले अलिकति यसलाई फेरि भन्ने ओके। फर्स्टमा चाहिँ यो रेड लाइन भनेको मेरो सेन्टर लाइन भयो मानौँ होइन। यो रेड लाइन भनेको मेरो रोडको सेन्टर लाइन भयो। त्यसपछि भनेको रोड एज भनेको चाहिँ के भयो मेरो, यो भनेको आउटर रोड एज भयो होइन। आउटर रोड एज यसरी गइरहेको छ भनौँ। अनि त्यसपछि इनर रोड एज भनेको मेरो यो छ, इनर रोड एज भनेको यसरी आइरहेको छ मानौँ होइन। अब यसरी आयो भने हाम्रो यहाँनिर यसरी ओभरल्याप हुनसक्छ होइन। यदि यस्तो ठाउँमा ओभरल्याप भयो भने यहाँनिर मेरो भएको छैन नि होइन ओभरल्यापहरू, दुईवटा रोडहरू ओभरल्याप भयो भने के गर्नु पऱ्यो, हामीले यहाँनिर यसरी आइपीलाई बाहिरपट्टि तानेर यो रोडलाई के गर्नु पऱ्यो, हाम्रो आइपी त यसरी बनिरहेको हुन्छ नि होइन। आइपी यसरी बनिरहेको होला, के गर्नु पऱ्यो, यहाँनिर आइपी राखेर यो आइपीलाई बाहिरपट्टि तान्न पऱ्यो होइन, जसले गर्दा चाहिँ हाम्रो के होस्, यहाँनिर ओभरल्यापिङको यो नहोस् होइन। अब मैले त सुरुमै काम गर्दा त्यसरी नै गरेको थिएँ होइन, यहाँ आइपी राखेर यसलाई बाहिरपट्टि ताने, जसले गर्दाखेरि यहाँनिर रोडहरू ओभरल्याप नहोस्, यहाँनिर कटिङहरू यसको कटिङले यो बाटोलाई नकाटोस् होइन। त्यसरी मैले सेट गरेँ भने सुरुमा नै मैले डिजाइन जुन प्लान डिजाइन गर्छु त्यो बेला नै मैले यो कुराहरू सबै कन्सिडर गरेँ, यो सोचेर गरेँ भने मैले क्रस सेक्सन अपडेट गरिसकेपछि होइन अपडेट गरिरहनु पर्छ भन्ने हुँदैन होइन। अब यसमा मैले क्लियर अल गरेँ यसलाई, त्यसपछि भनेको यसलाई ओके ड्रइङ मोड अफ गर्छु, प्यान लिन्छु होइन। अलिकति धेरै नै स्लो हुन्छ अलिकति भन्दा पनि यो कामहरू। यो प्लान अपडेट गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ, मलाई अलिकति चलाउनु गाह्रो भइरहेको छ होइन। यहाँनिर हेर्न सक्छ भने कहीँनिर पनि मेरो ओभरल्याप भइरहेको छ, यो ठाउँमा हेर्न सकिन्छ होइन। यो ठाउँ भनेको यहाँनिर डबल लाइन आइरहेको छ नि यो साइडमा, ब्लू कलरको र यो कलरको होइन। यो भनेको सोल्डर भयो, यहाँनिर सोल्डर भन्दा यतापट्टि पनि मेरो स्ट्रक्चरहरू मैले राखेको स्ट्रक्चरल लाइनहरू हो। यतापट्टि ड्रेन भनेको यसको यहाँनिर छ, यतापट्टि ड्रेनेजहरू यहाँनिर छ होइन। अब यो ठाउँमा दुईवटा ड्रेनेज मिट भयो नि होइन। अब यहाँनिरको पानी के गर्नु पऱ्यो, कतैबाट एकतिरबाट स्लोप आएको होला, अब यहाँबाट हामीले के गर्नुपर्छ, यस्तो ठाउँमा पनि हामीले क्रसिङ प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन। अब यस्तै हो, अब यो अलिकति देखाइसकेपछि बाँकी लास्ट चेन्जेससम्म यही चिजहरू नै हुन्छ होइन। अब यो चिजहरूलाई चाहिँ अब मैले के गर्नु पऱ्यो भने अब क्रस ड्रेनेज स्ट्रक्चरहरू मैले सबै राख्न सिकाएको छु होइन, सबै चिजहरू हामीले राखिसकेको छौँ। अब यो भिडियोलाई चाहिँ मैले अलिकति एकैछिन पज गर्छु, यसलाई फेरि मैले अघि सेभ गरेको स्टेटबाट फेरि त्यसलाई रन गर्छु होइन। यो फाइल एकदमै हेभी भएर मलाई यो फाइल चलाउन गाह्रो भइरहेको छ, एकदम यताउता मुभ गर्ने गाह्रो भइरहेको छ यो फाइललाई। त्यो भएकोले गर्दा चाहिँ मैले अब के गर्छु भने ठिकै छ अहिलेलाई यसैमा काम गरेँ मैले। मैले अब सिकाउने काम भनेको रिपोर्ट एक्सपोर्ट गर्नलाई होइन। अब यो प्लान एक्सपोर्ट गर्न पऱ्यो भने होइन, यसमा गयो भने प्लान एन्ड प्रोफाइल भन्ने हुन्छ नि। यो प्लान एन्ड टेरेन भनेको चाहिँ के हुन्छ, कम्प्लिट रोड नै एउटै पेजमा होइन, जसलाई चाहिँ रोडहरू फ्रेमहरू के दिँदैन, यो फुल स्केललाई नै के गरिदिन्छ उसले, हाम्रो त्यहाँनिर एक्सपोर्ट गरिदिन्छ ड्रइङलाई। अब यहाँनिर चाहिँ मलाई के चिजहरू चाहिँ मैले एक्सपोर्ट गर्दाखेरि निकाल्ने हो, त्यो चिजहरू सबैलाई मैले के गर्न सक्छु, यहाँनिरबाट निकाल्न सक्छु। कन्टुरहरू देखाउने हो भने कन्टुरहरू पनि अन गर्न सक्छौँ हामीले यहाँबाट होइन। यहाँनिर अन गऱ्यो भने मात्रै आउँछ त्यो चिजहरू चाहिँ, फेरि यहाँनिर अन गरेन भने यहाँनिर जति स्क्रिनमा छ एक्सपोर्ट गर्दा त्यही चिजहरू मात्रै आउँछ होइन। त्यो भएकोले गर्दा चाहिँ यहाँनिर जुन चिजहरू चाहिन्छ त्यो चिजहरूलाई चेक गरौँ यहाँनिर, अनि त्यसपछि एक्सपोर्टमा जाने, त्यसपछि बल्ल रिपोर्टमा होइन। प्लान एन्ड टेरेन भनेको फुल हाम्रो प्लान जस्तो छ त्यसैलाई ड्रइङमा बनाउने हो, जस्तो फुल स्केलमै बनाइदिन्छ, त्यसले केही ब्रेक गर्दैन होइन। त्यसपछि भनेको अर्को कम्प्लिट प्रोफाइल भनेको छ, अघि हाम्रो यहाँनिरको प्रोफाइल बनाउँदाको जे थियो त्यो फुल प्रोफाइल नै एक्सपोर्ट गर्ने हो। माथिको यो लाइनभन्दा माथिको दुईवटा अप्सन छ, यो भनेको फुल स्केलको होइन, जति ड्रइङ छ कम्प्लिट ड्रइङ एक्सपोर्ट गर्नको लागि भयो। अनि यो तलपट्टि छ, यो भनेको प्रिन्टेबल फर्मेटमा होइन, ब्रेक गरिदिन्छ 300 एभ्री 300 मिटरमा चाहिँ के गर्छ उसले एउटा पेज बनाइदिन्छ, 300 मिटरको एउटा पेज बनाइदिन्छ होइन। मैले अहिले प्लान एन्ड प्रोफाइल सिट्सलाई मैले यहाँनिर एक्सपोर्ट गरेँ भने यहाँनिर
ड्रइङ कस्टमाइजेसनको भिडियो मैले अगाडि बनाएको छु एउटा होइन, त्यो भिडियो मैले अपलोड गरिरहेको छैन। यो भिडियो सकेपछि मैले त्यसलाई अपलोड गरिदिन्छु। अब फेरि एउटा सिक्वेन्स बिग्रेला होइन, मैले कसरी कस्टमाइजेसन गर्ने भनेर यहाँनिर ड्रइङ फ्रेमहरू आफ्नै फर्मेटहरू बनाउन सकिन्छ। यहाँनिर चाहिँ अहिले यहाँनिरको डिफल्ट कुनै एउटा फर्मेट मैले यहाँनिर सेलेक्ट गर्छु होइन, यो एउटा कुनै डिफल्ट फर्मेटलाई सेलेक्ट गर्छु। अनि प्रोफाइलको तलपट्टि हामीलाई के चिजहरू चाहिने होइन, जस्तो मेरो प्रोफाइल कस्तो हुन्छ भने मेरो प्रोफाइल यस्तो हुन्छ होइन। यतापट्टि के होला, एक्सिस चेन्ज होला, यतापट्टि एलिभेसन होला। त्यसपछि प्रोफाइल कस्तो हुन्छ, यस्तो हुन्छ होइन। अब यहाँनिर भइसकेपछि यहाँनिर तल टेबलहरूमा चेन्ज, यो भनेको चेन्ज लेख्न पऱ्यो होइन। चेन्ज यहाँनिर चेन्ज पनि देखाउने, तल टेबलमा चेन्ज कति हो यहाँनिर मार्क गर्दै उसले चेन्ज लेख्छ 20 मिटर, 40 मिटर होइन, 60 मिटर, यसरी 20, 40, 60 यसरी लेख्छ होइन, मार्क गर्दै उसले लेख्छ। त्यसै गरी डिजाइन लेभल भनेको चेन्जपछि त्यो ग्राउन्डको हाम्रो अहिलेको नयाँ हामीले बनाएको डिजाइन लेभल यहाँनिर डिजाइन लेभल राख्छ। त्यसै गरी अर्को भनेको हाम्रो ग्राउन्ड लेभल भन्ने हुन्छ होइन। ग्राउन्ड लेभललाई पनि के गर्छ, यहाँनिर यसरी ग्राउन्ड लेभल राख्छ। यो तल हाम्रो कुन इन्फर्मेसनहरू चाहिँ सो गर्ने हो त्यो चिजहरू चाहिँ हामीले के गर्न सक्छ, यहाँबाट सिलेक्ट गरेर त्यसमा एक्सपोर्ट गर्दाखेरि सँगै गऱ्यो भने त्यही अनुसारको हाम्रो आउँछ। अब यहाँनिर चाहिँ मैले के गर्छु भने अहिले सबैलाई यहाँनिर इम्पोर्ट गरेँ। यो सोइल टाइपहरू मैले अहिले राख्दिनँ होइन। सोइल टाइपहरू साइड ड्रेनहरूलाई अनि सुपर एलिभेसनलाई, अलाइनमेन्टलाई, अरू के चिजहरू नराख्ने होइन। अहिलेलाई चाहिँ मैले यो दुईवटा चाहिँ राखेन होइन। यति चिजहरूलाई राखेँ भने कस्तो आउँछ ड्रइङ मैले देखाउँछु यतिलाई राखेर। अब यसमा मैले एक्सपोर्ट गरेँ भने यहाँनिर हेर्न सक्छु होइन। अब यहाँनिर पेपर साइज कुन राख्ने हो होइन, पेपर साइज A2 राख्ने हो। अनि A3 राख्यो, पेपर साइज A3 राख्यो भने के गर्छ, 300 मिटरमा ब्रेक गरिदिन्छ। त्यसरी अब ग्रिड लाइन सहितको निकाल्ने भए ग्रिड लाइन चेक गर्ने, बाँकी यो डिफल्ट छोडिदियो हुन्छ, सबै कुनै चलाइरहनु पर्दैन होइन। प्लट लेन्थ यहाँनिर 300 भनेको छ नि होइन। 300 मिटरको एउटा ड्रइङ चाहिँ 300 मिटरको बना भनेको यो भनेको स्ट्यान्डर्ड हो। ठिक्क हामीले पेपरमा प्रिन्ट गर्दा A3 साइजमा फिट हुन्छ, मजाले देखिन्छ भनौँ न होइन। स्ट्यान्डर्ड नै यति नै राख्दा हुन्छ। अनि अब ड्रइङ एन्ड टाइटलमा के राख्ने होइन, यहाँनिर टाइटलहरू राख्नु चेन्ज गर्न मन लाग्छ भन्ने हुन्छ। अनि ड्रइङ नम्बर अब कति हो होइन, प्रोफाइललाई ड्रइङ नम्बर 1, 2, अब ड्रइङ नम्बर भनेको क्रस सेक्सनलाई ड्रइङ नम्बर 1 भन्यो, प्रोफाइललाई ड्रइङ नम्बर 2 भन्यो भने त्यस्तो खालको ड्रइङ नम्बर होइन। अब यसभित्र पनि सिट नम्बरहरू हुन्छ। प्रोफाइलको अब कतिवटा सिटमा ब्रेक गर्छ, 11,000, अब 12 किलोमिटर छ भने 12 किलोमिटर डिभाइड बाई 300 मिटर गर्दा कति आउँछ, त्यतिवटा सिटमा के गर्छ उसले, त्यतिवटा लाई हाम्रो ब्रेक गरिदिने भयो नि त होइन। त्यसलाई सबैलाई प्रिन्ट गर्दाखेरि अब सिट कतिवटा आउँछ त्यो अनुसार उसले अटोमेटिक क्यालकुलेट गर्छ। यसलाई मैले एक्सपोर्ट गरेर हेरेँ भने आर यु स्योर भन्छ, मैले यस गरिदिन्छु यसमा होइन। त्यसपछि यहाँनिर मेरो प्रोसेसिङको काम भइरहेको छ, केही टाइम कुर्न पर्छ यसको लागि, काम टाइम लिन्छ। जतिको आफ्नो ल्यापटपको पर्फर्मेन्स, आफ्नो कम्प्युटरको पर्फर्मेन्समा डिपेन्ड गर्छ यो चिज चाहिँ। मैले केही टाइमलाई चाहिँ यो एक्सपोर्ट हुँदासम्मलाई मैले भिडियोलाई पज गर्छु, त्यसपछि फेरि मैले के गर्छु, यसलाई फेरि कन्टिन्यू गराउनु। ओके, मेरो यो एक्सपोर्ट सकिसकेको छ होइन। यो सकिसकेपछि यहाँनिर लोड भइसकेपछि केही पनि आउँदैन होइन। यो यतिकै स्क्रिन मात्रै डिस्प्ले भइरहन्छ, यहाँ तलपट्टि केही फिचरहरू पनि देखाउँदैन यसको होइन। कम्प्लिटेड केही भन्दैन। तर यो त्यहाँनिर लोड हुन छोडिसकेपछि हाम्रो फाइल जुन फोल्डरमा सेभ गरेको छ, हाम्रो डिजाइन फाइल जहाँनिर छ त्यो फोल्डरमा के भनेर एउटा यो DXF फाइल आउँछ, यसलाई हामीले ओपन गर्न सक्छौँ होइन। यसलाई ओपन गऱ्यो भने हाम्रो अटोक्याड खुल्दैछ यहाँनिर। अब अटोक्याड कसरी चलाउने भनेर सिक्नुपर्छ। अटोक्याड भनेको चाहिँ यिनीहरू सबै अटोक्याड, एक्सेल भनेको चाहिँ अब त्यो बिना चाहिँ हामीले रोड डिजाइन गर्न सिक्छु भने एकदमै गाह्रो हुन्छ। त्यो भएर अटोक्याड र एक्सेल चाहिँ बेसिक टुल नै हो एउटा सिभिल इन्जिनियरको लागि। त्यो चिजहरू चाहिँ पहिले सिकौँ होइन। यहाँनिर मेरो फाइल लोड भइरहेको छ, अब यसले केही टाइम लिन्छ फाइल लोड हुनलाई। अटोक्याडको मैले ट्युटोरियलको कुरा गर्दै थिएँ। मैले अटोक्याडको बेसिक एउटा ट्युटोरियल लेभल जुन हामीलाई यहाँनिर चाहिन्छ त्यो सबै त्यो लेभलको मैले कम्प्लिट एउटा ट्युटोरियल बनाइदिएको छ अटोक्याडको होइन। सबै मैले नेपाली ल्याङ्ग्वेजमै ट्युटोरियल बनाइरहेको छ होइन। अब हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा भयो त अरूले बनाइदिएकै छन्, किन खोजिरहनु पऱ्यो होइन। सबै एउटा अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजमा डिस्कम्फर्ट फिल हुने र अलिकति अनकम्फर्टेबल फिल हुनेहरूको लागि होइन, नेपाली ल्याङ्ग्वेजमा भयो मैले अझै राम्रो पर्फर्मेन्स गर्न सक्थेँ भन्नेहरूको लागि टार्गेटेड भिडियोहरू यो, जसमा अब हाम्रो चाहिँ नेपालमा चाहिँ अरू भाषामा मजाले पाइन्छ होइन। अब नेपाली भाषामा एकदमै इन्जिनियरिङ रिलेटेड सबै चिजहरू पाउन गाह्रो छ। त्यही भएर मैले सकेसम्म हरेक चिजहरू होइन, एउटा इन्जिनियर पास भएर निस्किसकेपछि उसलाई चाहिने बेसिक सबै चिजहरू चाहिँ मैले यहाँनिर कभर गर्ने गरी मैले ट्युटोरियलहरू सिरिजहरू बनाइरहेको छु। यसमा जेट इन्टर इन्टर गऱ्यो भने फुल एक्सटेन्ड गर्न सक्छु मैले। मेरो यहाँनिर भिजिबल छैन। अब यहाँनिर हेर्न सक्छु मैले यहाँनिर होइन। अब यहाँनिर जुम गर्न सकिन्छ होइन। अब यहाँनिर जुम गऱ्यो भने यहाँनिर हेर्न सक्छौँ हामीले 0 चेन्जबाट कतिसम्म निकाल्दियो यसले,
0बाट 300 चेन्जेससम्म निकाल्दियो नि होइन। अब यसलाई मिलाउने अनि यहाँनिर तलपट्टि यो सिट हुन्छ, यो सिटलाई लगेर माथि मुभ गर्ने, यसलाई मुभ गर्ने अनि यो मुभ गरेर यहाँनिर राख्ने होइन, कतातिर सबैभन्दा एउटै पेजमा अटाउनु पऱ्यो यो चिजहरू। अब यसलाई अलिकति यसरी राख्न पऱ्यो, यसलाई पनि तलतिर सार्नु पऱ्यो, ड्रइङ फ्रेमभित्र पार्नु पऱ्यो होइन। यो ड्रइङहरू केही आफूले बनाइरहनु पर्दैन, सफ्टवेयरले नै अटोमेटिक निकालिदिइहाल्छ, हामीलाई त्यस्तो दुःख केही पनि छैन होइन। अब यहाँनिर चाहिँ के गर्नु पऱ्यो भने हामीले भित्र फिट हुने गरी राख्न पऱ्यो यो ड्रइङलाई, कसरी मुभ गर्न सकिन्छ होइन। मेरो यहाँभित्र फिट भयो नि। अब यसरी नै हरेक ड्रइङलाई एडिट गर्ने। अनि अब उतापट्टि ड्रइङ फ्रेम नै मिलाएर निकालेको छ भने ठिकै छ होइन। यहाँनिर क्रस आइरहेको छ नि होइन। यो क्रसमा अब यहाँनिर गभर्मेन्ट अफ नेपाल लेख्ने हो कि के लेख्ने हो होइन। अब कलेजको नाम हो भने कलेज कसमा, अब कुनै कलेज होला होइन, सगरमाथा, पुल्चोक के हो होइन। अब कलेजको नामहरू लेख्नु, खोप कलेज के हो होइन, कुन स्कुलको कलेजको स्टुडेन्टहरू। अनि अब त्यो कलेजको इन्फर्मेसन यहाँनिर। त्यसपछि भनेको अब यहाँनिर स्टुडेन्टको ग्रुप नामहरू हुनसक्छ, स्टुडेन्टको इन्फर्मेसनहरू हुनसक्छ होइन। अथवा यहाँनिर डिजाइन बाई कन्सल्ट्यान्टको नामहरू हुनसक्छ। अनि त्यसपछि यो भने चाहिँ स्केलहरू भनेको यो डिफल्ट नै भइहाल्छ, अटोमेटिक सफ्टवेयरले गरेको चिज भयो होइन। त्यसपछि प्लान एन्ड प्रोफाइल चेन्जेस भनेको उसैले सबै गर्छ। यहाँनिर हामीले चेन्ज गर्नुपर्ने भने चाहिँ यदि हामीलाई यो ड्रइङ फ्रेमहरूमा कुनै चिजहरू युजर इन्फर्मेसनहरू चेन्ज गर्न मन लाग्छ भने एक्सपोर्ट गरिसकेपछि अब एक्सपोर्ट गर्नभन्दा अगाडि त हामीले उता कस्टमाइजेसन टुलबाट पनि हामीले गरेर एक्सपोर्ट गऱ्यो भने त यो सबै चिज त्यसैमा आइहाल्छ, केही गर्नु पर्दैन होइन। हामीले एक्सपोर्ट गरिसक्यो तर यहाँनिर अब अटोक्याडमा एडिट गर्नुपर्ने भयो भने यहाँनिर पनि एडिट गर्न मिल्छ। अब हामीले अघि के चिजहरू एक्सपोर्ट गरेको थियो प्रोफाइलमा भने एउटा चेन्जेस राखेको थियो, एउटा डिजाइन लेभल राखेको थियो, एउटा ग्राउन्ड लेभल राखेको थियो, एउटा कट फिल राखेको थियो, एउटा होराइजन्टल अलाइनमेन्ट राखेको थियो, सुपरआइजेसन राखेको थियो होइन। त्यो चिज चाहिँ के गर्यो यसले यहाँनिर निकाल्यो। अब यहाँनिर हामीले रोडको ग्रेडहरू पनि हेर्न सक्छौँ। मेरो 12% ग्रेडहरू आइरहेको छ यहाँनिर होइन। अब त्यही हो, अब यसमा अलिकति ग्रेडियन्ट अलिकति हाई भएर मैले थोरै डेसिमल पछाडि पनि गइरहेको छ यसमा। त्यो चिजहरू नै छ यसमा, त्यति धेरै अब डिफिकल्ट चिज केही छैन होइन। प्लान प्रोफाइलको कामहरू यही हो। अननेसेसरी चिजहरूलाई लेयरहरूलाई अफ गर्न सक्छौँ। यहाँनिर हाम्रो यो एक्जिस्टिङ रिभरहरू छ, यहाँनिर टेक्स्टहरू राखेर अब अझै यसलाई यो ड्रइङहरूलाई कस्टमाइजेसन गर्न मन लाग्छ भने गर्न सकिन्छ होइन। प्रोफाइलको काम यही हो। त्यसपछि क्रस सेक्सन पनि हामीले एक्सपोर्ट गर्नुपर्छ होइन, प्रोफाइल र यो हामीलाई प्रिन्ट गर्नुपर्ने भनेको एउटा प्रोफाइल र क्रस सेक्सन चाहिँ होइन। यो दुईवटा भनेको हाम्रो फुल स्केलमा प्लान र टेरेन भनेको हामीले फुल स्केलमा एक्सपोर्ट त गर्दा हुन्छ, तर हामीले त्यो प्रिन्टिङ फर्मेटमा हामीले त्यसलाई सो गर्न अलिकति गाह्रै छ होइन। त्यत्रो पेज हामीले कहाँबाट ल्याउनु होइन, त्यो स्केलमा हामीले प्रिन्ट गऱ्यो भने देख्दा पनि देखिँदैन, रिड गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले यसरी नै ब्रेक गरेर प्रिन्टेबल फर्मेटमा एक्सपोर्ट गर्नु पऱ्यो। अनि यो चाहिँ हामीले के गर्नु पऱ्यो, रिपोर्टमा राख्नु पऱ्यो। अब यहाँनिर मेरो क्रस सेक्सन रिपोर्ट्समा अर्को भनेको मैले के गर्न सक्छु, क्रस सेक्सन सिटहरू होइन। क्रस सेक्सन सिटहरू पनि मैले के गर्न सक्छु, यहाँनिर एक्सपोर्ट गर्न सक्छु। त्यसरी यसमा क्रस सेक्सन सिट्समा मैले थिचेँ भने अब यहाँनिर आउँछ कुन फ्रेममा उसले सोध्छ, कुन फ्रेममा गर्ने हो भनेर भन्छ। मैले अहिले न्यू भन्नेमा त्यसैमा राखेँ होइन। अनि त्यसपछि भनेको नम्बर अफ रोज र नम्बर अफ कोलम्स भनेर सोधिरहेको छ होइन। यो भनेको के हो भने एउटा सिटमा क्रस सेक्सनहरू कसरी राख्छस् भनेर सोधेको उसले। यहाँनिर मेरो एउटा यस्तो खालको पेपर छ भने, मानौँ मेरो यस्तो खालको पेपर छ भने होइन, क्रस सेक्सन भनेको त यहाँनिर एउटा क्रस सेक्सन राख्ला, यहाँनिर एउटा क्रस सेक्सन राख्ला, यहाँनिर अर्को क्रस सेक्सन राख्ला होइन। त्यसरी नै यसरी क्रस सेक्सनहरू यसरी प्लट गर्छ उसले। एउटै पेजमा यसरी पनि प्लट गरिदिन्छ, एउटै पेजभित्र मल्टिपल क्रस सेक्सनहरू प्लट गर्छ। अब त्यसको लागि चाहिँ उसले के भनेको भने नम्बर अफ रो कतिवटा राख्छस् होइन, प्लट कतिवटा फिट गर्छस् र कोलमहरू कतिवटा राख्छस् भनेर सोधेको उसले। एउटा पेजमा कतिवटा राख्ने भनेर सोधेको होइन। त्यो अनुसार अब एउटा कोलममा अरू पेजमा ग्यापहरू कति राख्ने, त्यही चिजहरू चाहिँ हामीले यहाँनिर कस्टमाइजेसन गर्न सक्छौँ। त्यो चिजहरू गरिसकेपछि हामीले यसलाई सिधै एक्सपोर्टमा थिच्यो भने त्यसले के गर्छ, हाम्रो ड्रइङहरूलाई एक्सपोर्ट गरिदिन्छ। अब ग्रिड लाइन सहितको गर्ने भए इन्क्लुड ग्रिड्स गरिदिने, ग्रिड लाइन चाहिँदैन भने हामीले के गर्न सक्छौँ, सिधै एक्सपोर्टमा थिचेर हामीले ड्रइङ एक्सपोर्ट गर्न सक्छौँ। टोटल हाम्रो 147 पेजेस छ होइन। यसलाई एक्सपोर्ट गरौँ। केही टाइम लिन्छ यसले पनि। यो एक्सपोर्ट हुँदासम्मलाई मैले यहाँनिर यो भिडियोलाई पज गर्छु, कति टाइम लिन्छ होइन। त्यसपछि मैले फेरि यसलाई सो गर्छु कसरी एड भयो भनेर। ओके, मलाई यहाँनिर सोध्यो होइन, अघि वार्निङ दिइरहेको थिएन, अलिकति स्लो भएर मलाई अलिक ढिलो सोधिरहेको छ। आर यु वान्ट टु एक्सपोर्ट क्रस सेक्सन भनेर सोधिरहेको छ। मैले यस गर्छु होइन। मैले क्रस सेक्सन एक्सपोर्ट गर्ने हो, यो हुँदै गर्छ। मैले केही टाइम यसलाई होल्ड गर्छु, त्यसपछि फेरि म आउँछु। मेरो ड्रइङ एक्सपोर्ट कम्प्लिट भइसकेको छ। मैले अब ड्रइङलाई देखाउँछु फेरि होइन। यो भनेको अर्को मेरो प्रोफाइल थियो। यहाँनिर फेरि त्यही फाइलमा हाम्रो जहाँनिर यो फाइल छ, स्मार्ट रोड फाइल छ, त्यहीँनिर एक्सपोर्ट भएर बस्छ। यसमा मैले डबल क्लिक गरेँ भने मेरो त्यो फाइल ओपन गर्न सक्छु मैले होइन। अब यसमा चाहिँ के छ, मेरो ड्रइङ सिटहरू छ, के को क्रस सेक्सनको सिटहरू छ। अब यसमा आउनु पऱ्यो होइन। हामीले यो चिजहरू केही बनाउन पर्दैन, सफ्टवेयरले अटोमेटिक ड्र गरिदिन्छ होइन। यो फिचरहरू हामीले अब म्यानुअली गर्ने हुने यो चिजहरूलाई सफ्टवेयरले नै गर्छ सबै कामहरू। हामीले
के मात्रै गर्ने भने हामीले डिजाइनको काम चाहिँ राम्रोसँग एकुरेटली गरिदिने हो, बाँकी काम आफै भइहाल्छ। यहाँनिर हेर्न सक्छौँ हामीले होइन, यहाँनिर मेरो यो ड्रइङहरू आइसकेको छ। यहाँनिर मैले त्यहाँनिर जति नम्बर अफ कोलम्स र रोजहरू जति मैले डिफाइन गरेको थिएँ त्यही अनुसार उसले के गरेको छ। यहाँनिर जेट इन्टर इ इन्टर गरौँ, फुल एक्सटेन्टमा जुम गरौँ होइन। यो गऱ्यो भने हाम्रो 147 सिट्सहरू छन् यति यो लाइनमा होइन। त्यसपछि भनेको हामीले यहाँनिर जुम गरेर हेर्न सक्छौँ। यो भनेको चेन्जेसहरू हामीले फर्स्टमा चेन्जेस देखाउँछ, त्यसपछि ग्राउन्ड लेभल डिजाइन लेभल कति छ, त्यसपछि यहाँनिर सोइल टाइपहरू कस्तो छ, कटिङ फिलिङ कति आएको छ, वेयरिङ कोर्स कति छ, तिनीहरूको एरियाहरू दिन्छ यहाँनिर होइन। त्यसपछि हाम्रो यहाँनिरको यो भनेको माथिको ग्रेडियन्टको कुरा भयो, यो तलपट्टिको भनेको विड्थको कुरा भयो होइन। यसरी नै आइरहेको छ। अब यसलाई चाहिँ हामीले कतै टेक्स्टहरू ओभरल्याप हुन्छ भने त्यस्तो ओभरल्याप भएको टेक्स्टहरूलाई चाहिँ हामीले मिलाउनु पऱ्यो होइन। ड्रइङमाथि चाहिँ टेक्स्टहरू ओभरल्याप हुनु भयो जस्तो यहाँनिर छ होइन। अब यसलाई चाहिँ मिलाउनु पऱ्यो भने हामीले के गर्न सक्छौँ, कुनै लेयरलाई सर्टेन लेयरलाई अफ गरिदिन सक्छौँ होइन। LAYOFFले अफ गरेर मैले इन्टर गरेँ भने त्यसपछि मैले जुन जुन सेलेक्ट गर्छु त्यो चिजहरू के हुन्छ, लेयरहरू अफ भइदिन्छ होइन। यसलाई पनि अफ गर्न सक्छु, यसलाई पनि अफ गर्न सक्छु। अब यो लेयर 0 इज करेन्ट भनिरहेको छ, यसलाई करेन्ट लेयरलाई पनि अफ गर्छस् भनेर सोध्छ होइन। अनि यस गरिदियो भने अब मैले के भयो, टेक्स्ट मात्रै हुन्छ। मलाई एकैचोटि सेलेक्ट गरेर मलाई ड्रइङहरू मुभ होला भन्नु पर्दैन होइन। यसरी सेलेक्ट गरेँ भने सबै ठाउँको एकैचोटि लेयरहरू अफ हुन्छ। यसरी ओभरल्याप भनेर सक्ने ठाउँको टेक्स्टहरू मैले हटाउन सक्छु। त्यसपछि फेरि म लेयर गरेँ भने मेरो सबै लेयरहरू फेरि रिटर्न हुन्छ होइन। यसरी ओभरल्याप कुनै ठाउँमा टेक्स्टहरू ओभरल्याप भयो भने त्यो चिजहरू हामीले मिलाउनु पऱ्यो। अनि कतिपट्टि अब ड्रइङहरूमा यो एक्सपोर्ट गर्दाखेरि सफ्टवेयरले सानोतिनो प्रब्लमहरू दिन्छ, ग्राउन्डहरू हावामा उडिरहेको हुनसक्छ होइन। त्यसो भयो भने हामीले के गर्नु पऱ्यो, म्यानुअली एडिट गर्नु पऱ्यो। एकचोटि सरेर चेक चाहिँ गर्नु पऱ्यो, कतै चेक गर्ने कि कतै यो टेक्स्टहरू ओभरल्याप भइरहेको छ कि, यो तलपट्टि जुन इन्फर्मेसन टेक्स्टहरू छ यो होइन, त्यहाँको क्यालकुलेसन टेक्स्टहरू छ, यो टेबल चाहिँ यहाँ माथि ड्रइङमाथि गएर बस्यो भने त्यसलाई के गर्नु पऱ्यो, त्यहाँबाट हटाउनु पऱ्यो होइन। त्यही चिजहरू ओभरल्यापहरू हुन्छ कि हुँदैन भनेर त्यो चिजहरू हेर्नु पऱ्यो। बाँकी त आफै अरू चिजहरू त्यसैले मिलाएर डिस्प्ले गरिदिइहाल्छ, केही पनि समस्या छैन त्यसको लागि। ओके, क्रस सेक्सनको एक्सपोर्ट गर्ने कुरा पनि यही भयो। त्यसपछि अरू छ हाम्रो डिटेल ड्रइङहरू चाहिन्छ भने तिनीहरूलाई पनि एक्सपोर्ट गर्न सक्छौँ हामीले होइन। स्मार्ट रोडमा गएर डिटेल ड्रइङहरू जस्तो हाम्रो स्ट्रक्चरको लागि भयो, ड्रेनेजहरूको लागि भयो, अरू के केको लागि छ होइन, ग्याबिन वालहरू भयो, म्यासनरी रिटेनिङ वालहरूको, तिनीहरूको लागि चाहिँ हामीले स्ट्यान्डर्ड क्रस सेक्सनहरू नै हामीले एक्सपोर्ट गर्न सक्छौँ होइन। रिपोर्टमा टिपिकल ड्रइङ्सहरू भन्ने चाहिँ यहाँनिर धेरै चिजहरू छ, कस्तो खालको ड्रइङको टिपिकल क्रस सेक्सन चाहिन्छ त्यो यहाँबाट क्लिक गरेर चाहिँ त्यसरी जसरी अगाडिको हाम्रो एक्सपोर्ट भइरहेको थियो त्यसरी ड्रइङहरू यसरी एक्सपोर्ट हुन्छ। अब त्यसपछि रिपोर्ट्समा अब ड्रइङको कुरा भइहाल्यो। यो ड्रइङको यो माथिको भनेको फुल हो, यो भनेको प्रिन्टेबल फर्मेटको लागि भयो। त्यसपछि यहाँनिर डाटा क्वान्टिटीहरू भन्ने छ होइन। एउटा भनेको भोलोमेट्रिक डाटा हुन्छ, त्यो भनेको हाम्रो क्वान्टिटी कस्ट इस्टिमेट गर्ने डाटा हुन्छ। अर्को भनेको जोमेट्रिक डाटा हुन्छ, त्यो भनेको कन्स्ट्रक्सनको बेला युज गर्ने जोमेट्रिक डाटा होइन। जोमेट्रिक डाटा भन्यो भने त मैले फिल्डमा कसरी लेआउट गर्ने, अब फिल्डमा पनि त लेआउट त गर्नु पऱ्यो नि होइन। अब यसमा गरिसकेपछि उसले अटोमेटिक यो लेन्थहरू लिन्छ, त्यसलाई मैले जेनेरेट गरेँ भने उसले फेरि केही टाइम त लिन्छ जेनेरेट हुनलाई होइन। उसले के गर्छ, जोमेट्रिक डाटाहरू कम्प्युट गरिदिन्छ। त्यहाँको स्टिङ नर्दिङ डाटाहरू, एलिभेसनहरू कति छ, कर्भहरूको डिटेलहरू सब जति पनि इन्फर्मेसन छ, सुपर एलिभेसनको कुराहरू छ, एक्स्ट्रा वाइडेनिङको कुराहरू सबै जोमेट्रिक फर्ममा दिन्छ होइन, एउटा टेबुलर फर्ममा दिन्छ यसले। अनि त्यसलाई चाहिँ के गर्नु पऱ्यो, हामीले प्रिन्टेबल फर्मेटमा एडिट गरेर हामीले रिपोर्टमा राखेर अनि त्यो रिपोर्टलाई सबमिट गर्न पऱ्यो। के टाइम लिन्छ यसले, नलिने होइन। यो भिडियोलाई मैले त्यही भएर के टाइम पज गर्छु। त्यसपछि फेरि यो आइसकेपछि मैले फेरि क्वान्टिटी लास्ट एउटा क्वान्टिटी पनि कसरी एक्सपोर्ट गर्ने भनेर त्यो चिज पनि सिकाउँछु। मेरो क्वान्टिटी एक्सपोर्ट भइसकेको छ, यहाँनिर मैले हेर्न सक्छु होइन। मेरो क्वान्टिटी सिट यो चाहिँ सेभ गर्नुपर्छ, यो क्वान्टिटी एक्सपोर्ट भइसकेको छ। अब जति पनि क्वान्टिटी क्यालकुलेसनको पार्ट हुन्छ होइन, सबै यसैभित्र हुन्छ हाम्रो क्वान्टिटी क्यालकुलेसनहरू। यो समरी सिट आइरहेको छ यसमा हाम्रो यहाँनिर हेर्न सक्छौँ। कटिङ क्वान्टिटी एकदम धेरै छ होइन फिलिङ क्वान्टिटीको तुलनामा। अब हामीलाई यो ब्यालेन्स गर्ने एकदमै गाह्रो भइरहेको छ। त्यहाँनिर ग्रेड मिलाउनाले गर्दाखेरि हाम्रो कटिङ फिलिङ गाह्रो भइरहेको छ होइन। अब ग्रेड मिलाउनु पऱ्यो, फिलिङमा अब स्ट्रक्चर चाहिन्छ, कटिङ अब त्यत्रो 10-15 मिटरको स्ट्रक्चर राख्नु सम्भव पनि छैन होइन। त्यसपछि अब कटिङमा राख्नु पऱ्यो, कटिङ तलबाट लिएर जाँदाखेरि अब यही हो होइन। ग्रेड मिलाउनको लागि बढी क्वान्टिटी चाहिन्छ, यो चाहिँ बुझौँ होइन। यदि हाम्रो ग्रेड सजिलै मिल्ने खालको ठाउँ छ भने, जस्तो मैले यहाँनिर एउटा सानो ड्रइङ गरेर देखाउँछु होइन, क्वान्टिटी किन बढी आउँछ भन्ने कुरा कटिङ क्वान्टिटीहरूको। हाम्रो यस्तो खालको पाहाड छ मानौँ होइन, यहाँबाट जान्छ हाम्रो रोड, कसरी जान्छ हाम्रो यहाँबाट यसरी जान्छ रोड होइन। अनि अब यहाँनिर जान्छ, त्यसपछि अब यहाँनिर कतै आइपी राखौँला, त्यसपछि फेरि अर्को भनेको यसरी जान्छ हाम्रो आइपी यहाँनिर राख्छ होइन। अब यो आइपी राख्दाखेरि अब यसको अराउन्ड 12% अहिले नै पुगिसक्यो मानौँ होइन। अब यसलाई कटिङ क्वान्टिटी यो भनेको हाम्रो 4-5 मिटर यहाँनिर कटिङ आइरहेको छ होइन।
अब यहाँनिर 4-5 मिटर कटिङ आइरहेको छ। अब यहाँनिर मैले यसरी लान सकेको भए होइन, यहाँबाट यसरी, सरी अर्को कलर युज गर्छु मैले, यहाँबाट मैले यो रोडलाई यसरी माथिबाट यसरी लिएर जान सकेको भए यो क्वान्टिटीहरू मेरो घट्थ्यो नि त होइन। तर यहाँनिर के हुन्छ, यो ग्रेडियन्ट भनेको 24-25%, 30% होइन, यसरी ग्रेडियन्टहरू बढिदिन्छ। अब यो ग्रेडियन्ट मिलाउनको लागि भने हामीले तल डाउन गर्नुपर्छ। अब त्यो डाउन गर्दाखेरि कटिङ क्वान्टिटी बढेर आउँछ। त्यही नै हो समस्या भनेको। अब त्यही भएर नयाँ ट्र्याक खोल्दा आफूले प्लान गरेर सबै फिजिबिलिटी स्टडीहरू गरेर ट्र्याक खोल्ने हो भने एकदमै राम्रोसँगले डिजाइन गर्न सकिन्छ। अब डोजर लाएर पहिल्यै ट्र्याक खोलिसकेको छ, त्यो बाटो हामीले चल्न पनि पाइँदैन। अब त्यसमा अलिअलि गर्ने हो होइन, मिलेसम्म गरिदिने हो, नमिलेको त अब के नै गर्न सकिन्छ र त्यो गर्दाखेरि हाम्रो यसरी क्वान्टिटीहरू चाहिँ एकदमै एक्सेसिभ क्वान्टिटीहरू आउनसक्छ। त्यसपछि अब यही सिटहरूले, यो क्वान्टिटी सिट छ हामीसँग यहाँनिर। यो क्वान्टिटी सिटलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा यो सिटलाई समराइज गरेर एउटा रिपोर्ट जस्तोको क्वान्टिटी, अब कुन मेसनरी वालहरूको अर्थो क्वान्टिटी कति छ, अर्थोको सबै क्वान्टिटीहरू यसमा आइरहेको हुन्छ होइन। भोलम मेन त हामीलाई चाहिने भोलम क्वान्टिटी हो, भोलमहरू यसमा छ, अर्थो भोलमहरू सबै यहाँनिर छ होइन। त्यसै गरी ड्रेनेजको क्वान्टिटीहरू सबै यसमा छ। त्यसरी कभ स्टोनहरू राखेको छ भने सबै यसमा हुन्छ क्वान्टिटीहरू। जे जे चिजहरू राखेको छ हामीले सबै क्वान्टिटीहरू के हुन्छ, हाम्रो यसमा क्वान्टिटीहरू हुन्छ। त्यो क्वान्टिटीलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पऱ्यो। यही हो क्वान्टिटीहरू एक्सपोर्ट गर्ने। अब अरू चिजहरू त खासै धेरै छैन होइन। अब हामीले चाहिँ रिपोर्ट कम्पाइलेसनको कुराहरू आउँछ। यो फर्मेट मिलाउने होइन, एउटा क्वान्टिटीहरू यही हो, क्वान्टिटीलाई अब प्रिन्टेबल फर्मेटमा मिलाउने सबैलाई क्वान्टिटीहरू क्यालकुलेसन सफ्टवेयरले गरिदिन्छ। जस्ट अबको काम के हुनु पऱ्यो भने फर्मेटिङको कामहरू हुनु पऱ्यो भने फर्मेट मिलाउने, प्रिन्ट गर्ने। यसको लागि मैले रिकमेन्ड गर्दा के गर्छु भने भोलम 1मा मेन रिपोर्ट बनाऊ होइन, जसमा चाहिँ हाम्रो थ्योरिटिकल पार्टहरू क्यालकुलेसनको कसरी गरेको होइन त्यसको थ्योरी पार्टहरू भोलम 1मा, भोलम 2मा सबै क्यालकुलेसनको कामहरू, रेट एनालाइसिस, कस्ट इस्टिमेट, क्वान्टिटी क्यालकुलेसनको कामहरू भयो होइन, सबै चिजहरू भोलम 2मा राखौँ। त्यसपछि भोलम 3मा ड्रइङको पार्टहरूलाई मात्रै राखौँ होइन। भोलम 3मा चाहिँ के गरौँ, प्लान एन्ड प्रोफाइलको जुन हाम्रो सिटहरू छ, टिपिकल क्रस सेक्सनहरू हुनसक्छ, टिपिकल ड्रइङ्सहरू हुनसक्छ, त्यसपछि भनेको हाम्रो क्रस सेक्सनहरू छन् होइन, त्यो ड्रइङहरू हामीले के गर्नु पऱ्यो, भोलम 3मा राख्नु पऱ्यो। यसरी 3 पार्टमा 3वटा भोलममा हामीले रिपोर्ट बनायो भने हाम्रो कम्प्लिट रिपोर्ट भयो। अब हाम्रो कलेज रिपोर्टहरूमा छ भने त अब कलेज रिपोर्टमा त धेरै हुँदैन, त्यो 500 मिटर 500-700 मिटरको रोड गर्छौँ, एउटै रिपोर्टमा पनि भइहाल्छ होइन। फर्स्टमा हामीले थ्योरिटिकल पार्ट राखौँ, एउटै रिपोर्टको फर्स्टमा थ्योरिटिकल पार्ट होइन, एनेक्स 1, 2, 3 भनेर राखौँ। एनेक्स 1मा मेन रिपोर्ट राखौँ, एनेक्स 2मा हामीले के राखौँ, कस्ट एन्ड क्वान्टिटी क्यालकुलेसनको कामहरू गरौँ। त्यसपछि एनेक्स 3 आउँछ, एनेक्स 3मा के गरौँ हामीले हाम्रो ड्रइङको रिपोर्टहरू राखौँ। अब त्यसमा पेपर फोल्ड गरेर एउटै रिपोर्टमा बनाउने कामहरू त सबैलाई थाहा भएको कुरा होइन। अब यही हो रोडको काम गर्दाखेरि हामीले गर्ने कामहरू भनेको यति नै हो होइन। अब एउटा सानो मैले अर्को एउटा भिडियो पनि राख्छु, त्यो भनेको चाहिँ कस्टमाइजिङको कामहरू कसरी गर्ने भने त्यसको पनि एउटा पार्ट चाहिँ मैले यसमा अपलोड गरिदिन्छु। ओके, सकेसम्म मैले अहिले यति थोरै समयमा धेरै चिजहरू बुझाउने कोसिस गरेँ होइन। अब यति सानो समयमा बुझिसक्ने कुरा त होइन, त्यही पनि अब कति बुझ्नुभयो कति बुझ्नु भएन भने त्यो तपाईँहरूमा डिपेन्ड गर्ने कुरा हो। मैले कति बुझाउन सकेँ कति बुझाउन सकिनँ भने त्यो मेरो पनि कमजोरीहरू होला नि आफ्नो ठाउँमा होइन। ओके, त्यस्तो केही छ भने फेरि कमेन्ट सेक्सन छँदैछ आफ्नो इन्टरेक्सन गर्नको लागि, तल कमेन्ट सेक्सनमा छोडौँ होइन। के भयो भने फेरि अरू यसको अलिअलि फर्दर केही रिकमेन्डेसनहरू, केही सजेसनहरू अथवा केही हेल्पहरू अथवा तपाईँहरूले मलाई दिनुपर्ने केही छन् भने त्यस्तोहरू, यहाँनिर मिस्टेक छ तपाईँले भनेको त्यस्तो केही छ भने कमेन्ट सेक्सनमा मजाले गरौँ, इन्टरेक्सन पनि हुन्छ। मैले नजानेको कुरा मैले सिक्न पाउँछु, तपाईँहरूले नजानेको कुरा मैले सिकाउन पाउँछु होइन। यही हो टु वे कम्युनिकेसनको कुराहरू आउँछ यहाँनिर। अब यसमा भनेको मैले यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्छु र लास्टमा मैले अब एउटा भिडियो भनेको कस्टमाइजिङ पार्टको पनि, जुन हाम्रो यहाँ टुल्समा कस्टमाइजेसन हुन्छ त्यसको पनि मैले यहाँनिर रिपोर्ट बनाउँछु। ओके, थ्याङ्क्स फर वाचिङ।